बाहरू बस्नुस्, अब हामीहरू दौडाउँछौँ, अब हामीहरू सम्हाल्छौँ भनेर भन्ने एउटा प्रयास मैले यो बिचमा गर्ने। अहिले यो पटक नेपालको सरकारको मौका पर्दै गर्दा त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने एउटा प्रयत्न गर्छु, किनकि मलाई अब त्यसका निम्ति चाहिने अनुभव भयो, त्यसका निम्ति चाहिने सपना मसँग छ, जोस मसँग छ, चाहिएको अनुभव पनि मैले प्राप्त गरेको छु। राजनीतिको फोहोरलाई सफा गर्ने कोसिस गर्ने हो, राजनीतिभित्र देखेका अनैतिकताहरूलाई त्यसबाट राजनीतिलाई बाहिर निकाल्ने कोसिस गर्ने हो। यो पहिलो पुस्ताको नेताहरू जस्तै अहिले राजनीतिक दलहरू सम्हालिरहनु भएको छ, उहाँहरूलाई ग्रेसफुल एक्जिट, राम्रोसँग विश्राम दिएर अब तपाईँहरू, अब मैले यो पटक मेरो आफ्नो उमेर, मेरो आफ्नो अनुभव, यो सबैका आधारमा र हामी सबै हिसाबले त्यो परिपक्व एउटा अवस्थामा पुगेका छौँ कि मैले आफ्नै दलभित्र पनि त्यहाँभित्रको नेतृत्व लिने, संसदभित्र त्यसको नेतृत्व लिने प्रयास गर्ने। मेरा कमजोरी रह्यो होला नि, तर मैले बेइमानी गरेको छैन, इमान्दारितापूर्वक काम गरेको छु, कहिलेकाहीँ लडेको छु तर उठेको छु, कहिलेकाहीँ गल्ती गरेको छु, सिकेको छु। अहिले मौका नपाउनु पर्ने कुनै एउटा पनि कारण नभएको नेताहरू आज फेरि एकपटक निर्वाचनको मैदानमा जाने कुराबाट जुन वञ्चित गराइनु भएको छ, पार्टीको मुख्य नेतृत्वले यसको जवाफ पनि दिनुपर्छ। मिनेन्द्र रिजालदेखि लिएर यस्ता अरू साथीहरूले, स्वर्णिम वाग्ले लगायतका यस्ता कतिपय साथीहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्ने मौका किन पाउनु भएन भन्ने कुरा, त्यो हाम्रो प्रश्न छ। निर्वाचनको बेलामा जनताको बिचमा जाँदै गर्दाखेरि चाहिँ यो जनताले जे पनि गर्न सक्छन् भन्ने कुरा ठानेरै जानुपर्छ। उनीहरूको उत्साह, माया, यसले अझै यसले थप ऊर्जा पनि भरेको छ। मेरो यो काठमाडौँ क्षेत्र नम्बर 4बाट 2070 सालमा पहिलोपटक म दोस्रो संविधान सभाको लागि उम्मेदवार भएको थिएँ। निर्वाचित भएर संविधान सभामा गएँ, संविधान बनाउने काममा सम्मिलित भएँ। 2074 मा दोस्रो पटक संसदको सदस्य पदको लागि निर्वाचित भएर गएको थिएँ। 5 वर्ष सांसदको जिम्मेवारी निर्वाह गरेर फेरि अहिले तेस्रो पटक फेरि यही ठाउँमा निर्वाचनको मैदानमा आएर उभिएको छु। मलाई पुरानो दिनहरू पनि याद आइरहेको छ र मलाई आज के भन्दा गौरव लागिरहेको छ भने मैले नेपालकै एउटा अत्यन्तै राजनीतिक हिसाबले सचेत नागरिकहरू बस्ने ठाउँको प्रतिनिधित्व गर्ने मौका पटक पटक पाएको छु। यो बिचमा केही अलमलहरू पनि बाहिर भएको पाएँ मैले। मलाई मेरो आफ्नो राजनीतिक दलको जिम्मेवारीको हिसाबले काठमाडौँभन्दा बाहिरको केही ठाउँहरूबाट, खास गरिकन कास्कीको क्षेत्र नम्बर 1, सप्तरीको क्षेत्र नम्बर 1 र सबैभन्दा बढी सर्लाहीको क्षेत्र नम्बर 4बाट यो पटक हाम्रो ठाउँबाट निर्वाचन लड्न आउनु भनेर औपचारिक रूपमा निर्णय गरेर निम्तो गर्नुभएको पृष्ठभूमिमा यो क्षेत्रभन्दा अलग क्षेत्रबाट निर्वाचन लड्ने हो कि भन्ने खालको अनुमानहरू, आकलनहरू हुने कुरा स्वाभाविकै रह्यो। खास गरिकन पछिल्लो केही दिनहरूमा सर्लाहीको क्षेत्र नम्बर 4बाट निर्वाचन लड्ने हो कि भन्ने खालको आकलनहरू मैले प्रशस्त भएको पाएँ। मलाई यो भनिरहँदै गर्दा म सप्तरीको मेरो पार्टीको साथीहरूप्रति, कास्कीको साथीहरूप्रति पनि म अत्यन्त उहाँहरूलाई आदर गर्न चाहन्छु। र सबैभन्दा बढी मलाई सर्लाहीको क्षेत्र नम्बर 4 को मेरो पार्टीको साथीहरू, गठबन्धन दलको साथीहरू र त्यति मात्र होइन, त्यहाँको यति धेरै खास गरी आम युवाहरू जसले विगत केही दिनदेखि सयौँको सङ्ख्यामा टेलिफोन गर्नुभयो, केही साथीहरू त काठमाडौँ आउनुभयो, डेलिगेसन आउनुभयो र चाहिँ अब तपाईँले मधेसबाट प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा जसरी मलाई भन्नुभयो, जसरी राख्नुभयो, जुन एउटा विश्वास, भरोसा मलाई दिलाउनु भयो, त्यसले मलाई अत्यन्तै उहाँहरूप्रतिको मेरो आदर पनि छ र यसले मेरो एउटा हिम्मत, उत्साह पनि बढाएको छ। तर यो भन्दै गर्दा पनि गौरव लाग्छ कि यो ठाउँले, यो माटोले मलाई यसरी बाँधेको छ कि मैले यहाँ रगत बगाएँ, पसिना बगाएँ होइन, मैले यहाँ गर्ने भन्दा पनि यसले, यो ठाउँले मलाई धेरै गरेको छ। यसले मेरो परिचय दिएको छ, यसले मेरो पहिचान दिएको छ, यसले मलाई टेक्ने ठाउँ दिएको छ, यसले मलाई सिक्न दिएको छ, यसले मलाई हुर्कन दिएको छ। मैले केही कुरा यही ठाउँमा आफूलाई लागेका कुराहरू, हिजो नेपाली जनताको जीवनस्तर माथि उठाउने कुराका सन्दर्भमा, विकास निर्माणका विषयहरू पुरा गर्ने कुराको सन्दर्भमा र जनतालाई संसदमा प्रतिनिधित्व गर्ने विषयको सन्दर्भमा वा सरकारमा बसेर मन्त्रालयको छोटो जिम्मेवारी निर्वाह गर्ने विषयको सन्दर्भमा काम गर्दाखेरि होस्, यही ठाउँको नागरिकहरूले मलाई त्यो हैसियत बनाइदिनु भएको छ। त्यसैले यसले मलाई तान्ने, यसले मलाई बाँध्ने कुरा स्वाभाविकै रह्यो। मैले गएको 10 वर्ष संसदमा बसेर काम गर्दाखेरि, प्रत्यक्ष निर्वाचित सांसदको रूपमा काम गर्दाखेरि धेरै अनुभव गर्ने मौका पाएँ, संसदभित्र फरक जिम्मेवारी बस्ने मौका पाएँ, मन्त्री भएर छोटो समय काम गर्ने मौका पाएँ र गएको पछिल्लो समयको 5 वर्षको संसदीय भूमिकामा
खास गरिकन प्रतिपक्षको एउटा सांसदको रूपमा संसदभित्र आफ्नो भूमिका निर्वाह गर्ने मौका पाएँ। मूलतः विधायकीको एउटा भूमिका निर्वाह गर्ने मौका पाएँ, धेरै कुरा सिक्ने मौका पाएको छु। म अहिले जीवनको एउटा उल्लेखनीय अनुभव गरिसकेको एउटा फेजमा छु र यो अनुभवको आधारमा योभन्दा अगाडि यो क्षेत्रमा फेरि निर्वाचनको मैदानमा आउँदै गर्दा मैले खुला रूपमै भनेको छु, म अहिले गठबन्धनको दलहरूसँग संयुक्त रूपमा उम्मेदवारीमा आएको छु। मेरो टिम छ, मसँग मेरो एउटा प्रदेशमा नेपाली कांग्रेसको श्रीराम लामिछाने हुनुहुन्छ, अर्को प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुसुम कार्की हुनुहुन्छ। हामी 4वटा दलको गठबन्धन अहिले हामीहरू छौँ। अझ हिजो अर्को दल थपेपछि फेरि एउटा गएर अर्को आएको छ। तर मुख्य रूपमा चाहिँ यो ठाउँबाट फेरि आएर प्रतिनिधित्व गर्दै गर्दा मैले सांसदको रूपमा नियमित रूपमा निर्वाह गर्ने जिम्मेवारीहरू छँदैछ। विकास निर्माणका यहाँका विषयहरू छँदैछन्, तर त्यो एउटा पक्ष हो। तर यो पटक चाहिँ म आफ्नो अनुभवको आधारमा एउटा विशिष्ट अनुभव पनि भइसकेको र त्यो अनुभवको आधारमा अब चाहिँ मौका प्राप्त गर्दै गर्दाखेरि पार्टीकै पनि मूल जिम्मेवारी लिनुपर्छ र मेरो प्रयत्न त अब यहाँसम्म नेपालको राजनीतिक दलका शीर्ष नेताले ल्याइपुर्याउनु, उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूलाई आभार प्रकट गर्दै अब ड्राइभिङ सिटमा नै हामी आफै बसेर, कि अरू साथीहरू बस्छन् अरू साथी बसेनन् भने आफै बसेर अब योभन्दा अगाडिको 5 वर्षको निम्ति आफैले मूल ड्राइभिङ सिटमा बस्ने एउटा प्रयत्न गर्ने हो। आफ्नो एउटा कर्म गर्ने हो, त्यसले फल कसरी दिन्छ त्यो समयले बताउला। तर मेरो आफ्नो उम्मेदवारी म यहाँबाट निर्वाचित भएर गइसके पछाडि मैले सांसदको रूपमा आफ्नो गर्ने जिम्मेवारी अरू जिम्मेवारी छँदैछन्, तर मैले यो पटक नेपालको सरकारको मौका पर्दै गर्दा त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने एउटा प्रयत्न गर्छु। किनकि मलाई अब त्यसका निम्ति चाहिने अनुभव भयो, त्यसका निम्ति चाहिने सपना मसँग छ, जोस मसँग छ, चाहिएको अनुभव पनि मैले प्राप्त गरेको छु। यसको आधारमा मैले काम गर्ने प्रयास गर्छु। यो ठाउँ, खास गरी यो ठाउँ मैले बुढालिङ्गकोट नगरपालिकाको 8वटा वडा, काठमाडौँ महानगरपालिकाको 4वटा वडा, जहाँको जो यो भूगोलको र यहाँको आम नागरिकहरूको प्रतिनिधित्व गर्छु। यसको प्रतिनिधित्व गर्दै संसदमा अरू बाँकी रहेको ठाउँमा विषयहरू उठाउने कुरा, यो ठाउँको विकास निर्माणका लागि आफूले गरिरहेका प्रयत्नहरू अझ अगाडि बढाउने कुरा, कतिपय आफ्नै कमी कमजोरीबाट पनि सिकेर यसलाई सच्याएर अगाडि लिएर जाने कुराहरू छँदैछन्। तर यो 5 वर्षको अब नयाँ आउने संसदको कार्यकाल चाहिँ मेरो निम्ति चाहिँ के का निम्ति सबभन्दा बढी मैले यसलाई महत्त्वपूर्ण ठानेको छु भने मैले मौका प्राप्त गर्ने कोसिस गर्ने हो कि मैले यो बिचमा मैले आफ्नै पार्टीभित्र पनि एउटा सङ्घर्ष गर्ने हो, राजनीतिको फोहोरलाई सफा गर्ने कोसिस गर्ने हो, राजनीतिभित्र देखेका अनैतिकताहरूलाई त्यसबाट राजनीतिलाई बाहिर निकाल्ने कोसिस गर्ने हो। र अब नेपालको यो पहिलो पुस्ताको नेताहरू जस्तै अहिले राजनीतिक दलहरू सम्हालिरहनु भएको छ, उहाँहरूलाई ग्रेसफुल एक्जिट, राम्रोसँग विश्राम दिएर अब तपाईँहरू बाहरू बस्नुहोस्, अब हामीहरू दौडाउँछौँ, अब हामीहरू सम्हाल्छौँ भनेर भन्ने एउटा प्रयास मैले यो बिचमा गर्ने हो। त्यसैले यहाँको मेरो नागरिकहरूलाई, मेरो आफ्नो मतदाताहरूलाई मेरो आज निर्वाचनको मनोनयनको दिनको मेरो अपिल, तपाईँहरूको भाइ हुँ, तपाईँहरूको छोरा हुँ, तपाईँहरूले सिकाउनु भएको, हुर्काउनु भएको, कतिपय मेरा कमजोरी रह्यो होला नि, तर मैले बेइमानी गरेको छैन, इमान्दारितापूर्वक काम गरेको छु। कहिलेकाहीँ लडेको छु तर उठेको छु, कहिलेकाहीँ गल्ती गरेको छु, सिकेको छु, यसबाट आफूलाई सच्याएर अगाडि बढ्ने प्रयास गरेको छु। अरू थप इमान्दारितापूर्वक अगाडि बढ्ने प्रयास गर्छु र यहाँको नागरिकहरूको शिरलाई निहुर्न दिन यसैका निम्ति मेरो उम्मेदवारी हो। दाइ, पटक पटक तपाईँ यहाँबाट जितिराख्नु भएको छ। अब मैले सिक्नुपर्ने समय पनि गुज्रिसकेको छ, अब हामीले के गर्नु छ भन्नुभयो। अब 5 वर्षको लागि यही स्थानबाट चुनिँदै गर्दा बाँकी दिनमा चाहिँ तपाईँले गर्नुपर्ने मुख्य कामहरू के छन् भनेर सेट गर्नुभएको छ दिमागमा? मूलतः यहाँबाट संसदमा जाने भनेको विधायकको जिम्मेवारी निर्वाह गर्न जाने नै हो। त्यसैले एउटा यो भूगोलको क्षेत्र नम्बर 4 को भूगोलको यहाँको नागरिकहरूको यहीँको विशिष्ट जुन आफ्ना यहाँका विषयहरू छन्, मुद्दाहरू छन्, यहाँको शिक्षाको मुद्दा, स्वास्थ्यको मुद्दा, सडकको मुद्दा, खानेपानीको मुद्दा, यहाँको पूर्वाधारको मुद्दा, यहाँभित्रको यी मुद्दाहरू एउटा विषय हो, एउटा पक्ष हो। यो अहिले पनि सहरीकरणको एउटा चरणमा छ, विकासका थुप्रै पूर्वाधारहरू निर्माण गर्नुपर्ने छ। यही गएको 2 कार्यकालमा मैले आफैले हेरेको 70 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि अरबौँको सडकको पूर्वाधारहरू, अरबौँको खानेपानीको पूर्वाधारहरू हाम्रो आफ्नो पहलमा बनेको रहेछ, तर अझै अरबौँको बनाउनु बाँकी छ। मलाई लाग्छ यो सहरीकरण र बन्ने क्रम अर्को 15 वर्ष चलिरहेको छ, यो किनकि बन्द गरेको सहर हो। तर योभन्दा पनि महत्त्वपूर्ण पक्ष भनेको म यसलाई प्रतिनिधित्व गर्ने विधायक भएकोले गर्दाखेरि गएको 5 वर्ष मलाई कसैले सोध्यो भनेदेखि भने चाहिँ मैले मेरो आफ्नो संसदभित्र यहाँको नागरिकहरूको प्रतिनिधित्व गरेर मैले गरेको कामहरूमध्ये मैले संसदको अहिले यो कार्यकालको सबभन्दा पछिल्लो खण्डमा खास गरिकन नेपाली उत्पादनको प्रवर्धन गरेर नेपालभित्र अबको 5 वर्षभित्रमा 10 लाख रोजगारी सृजना गर्न सक्ने एउटा छोटो अध्ययन
त्यो अध्ययनको आधारमा तयार गरेको दस्तावेज, सबभन्दा मुख्य कुरा त्यो दस्तावेजलाई सरकारी दस्तावेज बनाएर सरकारी कार्यक्रम बनाएर यो वर्षको आर्थिक वर्षको कार्यक्रममा राखेर नेपाल सरकारले अहिले 10 वर्षको राष्ट्रिय उत्पादन प्रवर्धन तथा उपभोग दशक भनेर जुन सुरु गर्यो, अस्ति मात्र केही दिन अगाडि मात्र केही हप्ता अगाडि मात्रै औपचारिक रूपमा यो कार्यक्रम सुरु भएको छ। अब यो कार्यक्रमको एउटा उद्देश्य राखिएको छ 10 वर्षभित्रमा हामी यति रोजगारी 5 वर्षभित्रमा सृजना गर्छौँ, यति उत्पादन बढाउँछौँ भनेर। मैले सांसदको रूपमा यसरी गरेका जुन कामहरू छन् यी कामहरूलाई चाहिँ मैले बढी महत्त्वपूर्ण काम हुन् भन्ने ठान्दछु, किनकि विधायकको काम यो हो, विधायकको भूमिका यो हो। यसको लाभ मेरो क्षेत्रको नागरिकले वा जनताले मात्र प्राप्त गर्दैन, स्वाभाविक रूपमा क्षेत्रको नागरिक जनताले नै प्राप्त गर्छ। अब मैले अहिले पनि भने यो 5 वर्ष सांसदको रूपमा मात्र काम गर्ने मौका पाएँ, विधायकको रूपमा काम गर्छु। मेरो यो गठबन्धनले मलाई विश्वास छ यसले बहुमत प्राप्त गर्छ। त्यो बहुमत प्राप्त गर्दै गर्दा मेरो दलभित्र संसद दलको नेता हुने प्रयास गर्छु। संसद दलको नेता बन्न सक्यो भने प्रधानमन्त्री बन्ने प्रयास गर्छु। प्रधानमन्त्री बन्दै गर्दाखेरिका मेरा आफ्ना योजनाहरू फरक हुने भए, सांसद मात्रै हुँदै गर्दा मेरो योजनाहरू फरक हुने भए। तर मैले योभन्दा अघिल्लो पटक निर्वाचित भएर जाँदै गर्दाखेरि म निर्वाचित भएर गएपछि मैले दोस्रो कार्यकाल हो मेरो, म सिक्छु केही गर्छु, हदै भयो भने मैले कुनै एउटा मन्त्रालयको जिम्मेवारी सम्हाल्ला भन्ने लाग्थ्यो भने त्यो पनि सिकेर आएँ। अब मैले यो पटक मेरो आफ्नो उमेर, मेरो आफ्नो अनुभव यो सबैको आधारमा र हामी सबै हिसाबले त्यो परिपक्व एउटा अवस्थामा पुगेका छौँ कि मैले आफ्नै दलभित्र पनि त्यहाँभित्रको नेतृत्व लिने, संसदभित्र त्यसको नेतृत्व लिने प्रयास गर्ने। दाइ अब अर्को एउटा अहिले हजुरले सोध्नु होला, अर्को एउटा चाहिँ अहिले कुरा गरौँ गठबन्धन भर्सेस नेकपा एमाले होइन। यसपालि अर्को एकजना युवा फेरि डाक्टर राजन भट्टराई नै आउनुभएको छ। यसपालि योभन्दा पहिला तपाईँ एक्लै लड्दा पनि जित्नुहुन्थ्यो, यसपालि गठबन्धनको पनि साथ छ, कस्तो लागिरहेको छ? जित सुनिश्चित नै हो? मैले निर्वाचनको बेलामा यो जहिले पनि निर्वाचन भनेको सम्पूर्ण रूपमा जनतामा भर पर्ने कुरा हो, जनताको मनमा भर पर्ने कुरा हो। त्यसैले निर्वाचनलाई कहिले पनि यसलाई सजिलो रूपमा एउटा सुनिश्चित हो यसो भन्ने रूपमा लिनुहुन्न भन्ने ठान्दा त्यसरी लिन्छु। योभन्दा अघि निर्वाचनमा त्यसरी नै लिएँ, यसलाई पनि यसरी नै लिन्छु। एउटा आत्मविश्वासको साथमा कि मैले यहाँको नागरिकहरूको प्रतिनिधित्व गर्ने, मैले त्यो जिम्मेवारी प्राप्त गर्न सक्ने मैले एउटा ठाउँ बनाएको छु, त्यो विश्वास कायम राखेको छु। त्यसलाई फेरि त्यो विश्वासलाई मैले फेरि त्यसलाई पुनर्ताजगी गर्न सक्छु भन्ने मलाई भरोसा छ। तर यो निर्वाचनको बेलामा जनताको बिचमा जाँदै गर्दाखेरि चाहिँ यो जनताले जे पनि गर्न सक्छन् भन्ने कुरा ठानेरै जानुपर्छ है। यो बेलामा हो स्वाभाविक हामी अहिले थुप्रै दलहरू एक ठाउँमा छौँ, त्यसले गर्दाखेरि हाम्रो ताकत बढेको छ। हुन त यहाँनिर फेरि हामी ध्यान दिनुपर्ने कुरा चाहिँ अब यो निर्वाचनको बेलामा खास गरिकन हामीसँग प्रतिस्पर्धामा रहेको नेकपा एमाले पनि सम्भव भएसम्म उसले पनि गठबन्धन बनाएको तालमेल गरेको छ। सायद नेपालको हाम्रो आफ्नो निर्वाचन प्रणालीको कारणले गर्दाखेरि पनि यो चुनावभन्दा अगाडि तालमेल गर्ने अवस्था सबै दलहरूलाई आइपुगेको देख्छु म। त्यसैले तालमेल उता पनि छ, तालमेल यता पनि छ। तर म सँगसँगै योभन्दा पहिला यो संसदमा गएर काम गरिसकेको अत्यन्त राम्रोसँग काम गरेर आएको साथी, प्रदेश सभाको वान अफ द बेस्ट काम गरेको विधायक साथी मसँग आज मेरो टिममा हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घको राजनीति गरेर आएको, लामो समय गरेर आएको श्रीराम लामिछाने मेरो टिममा हुनुहुन्छ। यो टिमको साथमा जाँदै गर्दाखेरि मेरो उत्साह पहिलाको निर्वाचनभन्दा स्वाभाविक रूपमा बढेको छ। गएको संसदमा उल्लेख्य भूमिका खेलेका कतिपय कङ्ग्रेसका नेताहरूले छुट्नु भएको छ, उहाँहरूको व्यवस्थापन कसरी हुन्छ? यो विषय हाम्रो दलभित्रको योभन्दा अगाडिको यो अब अहिले हामी निर्वाचनमा होमिसकेको हुनाले गर्दाखेरि केही समय लाग्ला, तर निर्वाचन पछाडि पार्टीभित्र एउटा गम्भीर समीक्षाको विषय बन्छ। अहिले खास गरिकन यो पार्टीभित्र अत्यन्त विशिष्ट जिम्मेवारी निर्वाह गर्नुभएको र अहिले मौका नपाउनु पर्ने कुनै एउटा पनि कारण नभएको नेताहरू आज फेरि एकपटक निर्वाचनको मैदानमा जाने कुराबाट जुन वञ्चित गराइनु भएको छ, पार्टीको मुख्य नेतृत्वले यसको जवाफ पनि दिनुपर्छ। यो प्रश्न पनि उठ्छ, यसको बारेमा छलफल पनि हुन्छ, समीक्षा पनि हुन्छ र यो चाहिँ मैले गरेँ भन्ने कुराबाट पार्टीको मुख्य नेतृत्व यसबाट पन्छिन पाउँदैन। उपयुक्त समय नभएको हुनाले गर्दा निर्वाचनको बेलामा हामी यसको बारेमा कम छलफल गरौँला। तर उदाहरणको लागि मिनेन्द्र रिजालदेखि लिएर यस्ता अरू साथीहरूले, स्वर्णिम वाग्ले लगायतका यस्ता कतिपय साथीहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्ने मौका किन पाउनु भएन भन्ने कुरा त्यो हाम्रो प्रश्न छ। अहिले हामी यसलाई मुलतवीमा राख्छौँ। ऐन मौका आइसकेपछि प्रश्न उठ्छ, समीक्षा हुन्छ, दुधको दुध पानीको पानी हुन्छ। काठमाडौँ क्षेत्र नम्बर 4 बाट तपाईँले मनोनयन जसरी दिनुभइसक्यो होइन, काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताले तपाईँलाई चाहिँ किन भोट हाल्नु? मेरो एउटा जनतालाई साधारण निर्वाचन आयोगले आचार संहितामा 25 जनाभन्दा बढी चाहिँ लिएर नआउनु भनेको छ, नजानु भनेको छ, यहाँ त त्योभन्दा बढी देखिन्छ। त्यस विषयमा म त्यसको लागि माफी चाहन्छु। यो यत्रो
तामझाम गरेर यसरी आइन्छ आउनु होला भन्ने पटक्कै थिएन। हामी सानो कार्यक्रम गरेर नै आउने भन्ने थियो। साथीहरू अलि सायद उत्साहले पनि होला, ठुलो सङ्ख्यामा साथीहरू जम्मा आउनु, फेरि हामी धेरै दलहरू भएको हुनाले गर्दाखेरि पनि होला। तैपनि यो केही आचार संहिताको कुरा भायोलेट भएको छ, यसको लागि चाहिँ क्षमा माग्नुपर्छ हामीले। यसलाई यसलाई हामी अरू आउने दिनहरूमा थप सचेत भएर यो विषयहरूको प्रति गम्भीर भएर अगाडि काम गर्ने कोसिस गर्छौँ। हाम्रो साथीहरूले पनि त्यसका बारेमा अलिकति थप ध्यान दिनुपर्ने हुन्छ। तपाईँले भनेको प्रश्नको सन्दर्भमा चाहिँ मैले अघि पनि भनिसकेँ, योभन्दा अगाडिको 5 वर्ष सांसदको रूपमा काम गर्दै गर्दाखेरि मैले मेरो मतदातालाई भन्ने कुरा के नै हो भनेदेखि भने चाहिँ सांसदको रूपमा वा सङ्घीय संसदको विधायकका रूपमा, ल मेकरको रूपमा मैले निर्वाह गरेको भूमिका, संसदभित्रको भूमिका चाहिँ त्यो भूमिकालाई जज गरिदिने हो, त्यसको मूल्याङ्कन गरिदिने हो। मेरो दाबी के हो भने म नेपालको संसदको सबैभन्दा एक्टिभ पार्लिमेन्टेरियन मध्येको हुँ। म यो दावाका साथ भन्न सक्छु, गएको 5 वर्षभित्रमा सङ्घीय संसदले बनाएका कानुनहरू, बनाएका नीति नियमहरूको विषयका सन्दर्भमा सबैभन्दा बढी सहभागी हुने संसद मध्ये हुँ। त्यस विषयमा तपाईँ निर्धक्क हुनुहुन्छ? एकदमै, त्यसमा कुनै पनि किनभने म त्यही कामको लागि गएको हुँ। तर के कुरा हो भनेदेखि भने चाहिँ मैले पनि भने सहरीकरणको एउटा प्रारम्भिक अवस्थामा रहेको हुनाले गर्दाखेरि चाहिँ र सङ्घीय सरकार आएर 3 तहको सरकार बनिसके पछाडि पनि कतिपय अवस्थामा चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कामहरू वा प्रादेशिक सरकारले गर्नुपर्ने कामहरू वा सङ्घीय सरकारले गर्नुपर्ने कामहरूको भेद हामीले छुट्याउन सक्ने अवस्था हुँदैन। जनताको आकाङ्क्षा अपेक्षाहरू चाहिँ आफूले जिताएर पठाएको सांसदले संसदभित्र विधायकको रूपमा के भूमिका निर्वाह गर्यो भन्ने भन्दा पनि आफ्नो दैनिकीमा यहाँको जनजीविकाको विषयका सन्दर्भमा चाहिँ स्थानीय सरकार जस्तै कतिको बढी देखियो, कतिको बढी गरियो भन्ने कुराहरूको विषय पनि त्यो पनि एउटा महत्त्वपूर्ण विषय हुन्छ भन्नेतर्फ म सचेत छु हैन। तर मैले अघि पनि भने यसलाई छोटोमा अब आउने 5 वर्षभित्रमा मैले संसदभित्र गरेको अनुभवको आधारमा सांसदको रूपमा, संसदीय समितिको सभापतिका रूपमा, छोटो समय मन्त्रीका रूपमा यी सबै कुराहरू गरेको अनुभवको आधारमा यहाँको मतदाताले मत दिएर निर्वाचित भएर पठाउँदै गर्दाखेरि सम्भवतः के था यो 5 वर्षभित्र यहाँको मतदाताले निर्वाचित गराएर पठाएको सांसदलाई उहाँहरूले चाहिँ नेपालको सरकार चलाउने एउटा व्यक्तिको रूपमा देख्न पाउने अवस्था बन्न सक्छ। किनकि मैले त्यसको लागि प्रयत्न गर्ने हो, मैले त्यसलाई इमान्दार प्रयत्न गर्ने हो, एउटा सोच छ। मैले गएको करिब 2.5 वर्ष प्रोजेक्ट गभर्मेन्ट भनेर जुन प्रोजेक्टमा मेरो टिमले काम गरेको छ कि एउटा सरकार चलाउँछु भन्ने एउटा व्यक्तिले वा एउटा टिमले वा एउटा पार्टीले, एउटा समूहले सरकारको प्रारम्भ गरेको दिनबाट प्रत्येक सेक्टरमा के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ कुनै विश लिस्ट बनाएको जस्तो होइन, कुनै चाहिँ एउटा यो कुनै एउटा विषयको बारेमा प्रवचन दिएको जस्तो होइन। यो एउटा प्रोजेक्ट हो कि त्यसको रिजल्ट निकाल्नुपर्छ भनेर जुन तयारी गऱ्यौँ हामीले गरेको 2-2.5 वर्षदेखि त्यसलाई इम्प्लिमेन्ट गर्ने मौका पाउँदै गर्दा त्यसलाई इम्प्लिमेन्ट गर्ने प्रयास गर्ने। भनेको अब मङ्सिर 4 पछि एकछिन नमस्ते नगरिदिनु होला, किनकि एकछिन तपाईँसँग केही प्रश्नहरू बाँकी छन्। मङ्सिर 4 पछि गठबन्धनको सरकार बन्छ? हामीहरूले निर्वाचनभन्दा अगाडि दलहरूको बिचमा जुन चाहिँ तालमेल गऱ्यौँ, यो तालमेल गर्दाखेरि नै केही कुरामा प्रश्न भएका छौँ। हाम्रो बिचमा केही साझा कुराहरू छन्, हाम्रा बिचमा केही भिन्नताहरू छन्, विषयलाई हेर्ने दृष्टिकोणहरू हाम्रो कतिपय कुराहरू फरक छन्। तर नेपालमा स्थिर सरकारको जुन आवश्यकता छ त्यो आवश्यकतालाई बोध गरेर हामी सँगै मत माग्न गइसके पछाडि, जस्तै योभन्दा पहिला पनि सँगै मत माग्न गइयो, तर सँगै मागेको मतको चाहिँ त्यो कार्यकालभित्रसम्म त्यो मतको भार, त्यो मतको प्रतिष्ठा जोगाउन सकिएन। त्यो गल्ती गर्ने छुट हामीलाई पटक छैन। हामीले यो पटक सँगै मत माग्न गइसकेपछि यो तालमेलमा गठबन्धनमा रहेको दलहरूले अबको 5 वर्ष यो कार्यकालभरि सँगै रहनुपर्छ, सुखमा दुःखमा सँगै रहनुपर्छ र हामीले त्यो गर्दै गर्दा त्यो भनेको चाहिँ सरकार बनाउँदै गर्दा हामी सँगै बसेर सरकार बनाउने चलाउने कुरा गर्न सक्छौँ भन्ने एउटा हाम्रो प्रतिबद्धता पनि हाम्रो विश्वास पनि। एमालेलाई कतिको निकटको प्रतिद्वन्दी सोच्नु भएको छ? स्वाभाविक रूपमा यो निर्वाचन क्षेत्रमा योभन्दा अगाडिको हाम्रो आफ्नो प्रतिस्पर्धाहरू हेर्दै गर्दा अङ्कगणितले पनि त्यही भन्छ। यहाँ मूलतः नेपाली काङ्ग्रेस नेकपा एमाले नै यहाँको चाहिँ प्रतिस्पर्धी राजनीतिक शक्तिहरू हौँ हामीहरू, त्यो नै रहँदै आयौँ। त्यसैले यो निर्वाचनको प्रतिस्पर्धा पनि मूलतः अहिले हामी गठबन्धनमा छौँ। यो गठबन्धनको हामीहरू शक्ति र नेपाल कम्युनिस्ट पार्टी एमाले उहाँहरू पनि आफ्नो खालको गठबन्धनमा हुनुहुन्छ, यसकै बिचमा हो भन्ने कुरा नै मलाई त लाग्छ। अब लास्टमा कपन बर्खामा सधैँ डुब्छ, यही क्षेत्रको तपाईँ पटक पटक जितेको मान्छे, यो पालि अब निर्वाचित हुनुभयो भने अब डुब्छ कि डुब्दैन? यसलाई पनि अलिकति यसरी हेर्नुपर्छ। कपनको जुन भाग डुब्दै आएको छ त्यो डुब्दै आएको भाग चाहिँ त्यो खोला हो भन्ने कुरा बिर्स्यौँ भनेदेखि भने चाहिँ पानी पर्नु साथै चाहिँ पानी जम्यो भन्ने लाग्छ, पानी पर्नु साथ खोलामा पानी बग्यो भन्ने कुरा चाहिँ फेरि सामान्य र स्वाभाविक लाग्छ। कपनको जुन खरेको बारेमा हामीहरू कुरा गर्छौँ, यो चाहिँ कुनै बेला
मैले जतिखेर यो ठाउँ देखेँ, मैले देख्ने बेलामा त्यहाँ कहिले खोला देखेकै होइन। मलाई त्यो मेरो त्यो भाग्य नै रहेन। मैले देख्दै गर्दा मैले त्यहाँ बाटो देखेको हो, बस्ती देखेको हो। तर कुनै बेला त्यो त्यहाँ बाटो थिएन, बस्ती थिएन, त्यहाँ एउटा खरे थियो, जुन खरेलाई समयक्रममा यहाँको केही जनप्रतिनिधिहरूको यो एउटा अवैज्ञानिक सोचको कारणले गर्दा त्यसलाई पुर्ने काम भयो। जुन पुर्ने काम भएको हुनाले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै सहरीकरण हुँदै गर्दा, घना बस्ती बढ्दै गर्दाखेरि बर्खाको याममा त्यसले पार्ने प्रभावहरू पनि बढ्दै गयो है। जसको कारणले गर्दा अहिले जुन हामी खरे आयो, यो कपनको अस्तव्यस्त भयो भनेर भन्छौँ, यसको सुरुवात चाहिँ 54, 55 साल 56 सालबाट जतिखेर यो खरे पुर्ने काम सुरु भयो र अलि पछाडि 60, 62 सालबाट यसलाई पूर्ण रूपमा जुन पुर्ने काम भयो त्यहाँबाट सुरु भएको। मलाई के कुरा सेयर गर्दा खुसी लागेको छ भने हामीले यसको सानो काम गरेर यसको समाधान निकाल्ने कोसिस गऱ्यौँ, कहिले के गरेर त्यो निकाल्ने कोसिस गर्दै गर्दा केही समाधान त निस्क्यो। तर पछिल्लो समयमा गएर हामीलाई के अनुभव भयो भने हामीले करोडौँ रुपियाँ खर्च गरिसक्यौँ, तर पनि हामीले भनेको जस्तो एउटा परिणाम प्राप्त भएन। त्यसो भए के गर्ने त भन्दा यसको लागि एउटा अलिकति कलेक्टिभ विजडम चाहिन्छ भन्ने सोचाइ राखेर नेपाल सरकारमा केही समय पहल गरेर प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण गराएर यो आजभन्दा केही महिना अगाडि हामीले यो कपनको यही डुबान क्षेत्रलाई नियन्त्रण गर्न, यसलाई उपयुक्त सल्युसन खोज्नको लागि नै हामीले एउटा छुट्टै नेपाल सरकारको एउटा आयोजनै बनाएका छौँ। यो आयोजनाको नाम धोबीखोला तथा कपन बुढालीगण्ड खरे नियन्त्रण आयोजना हो। यो आयोजनाले काम सुरु गरिसकेको छ र यो आयोजनाले मलाई के पूर्ण विश्वास छ भने यो आयोजनाले भर्खर काम सुरु गरेको हुनाले गर्दा अबको 1-2 वर्षभित्रमा यो अलिकति कहिलेकाहीँ खरेमा यसो गएर हामीले कल्भर्ट बनाउने, कहिले ढल बनाउने मात्र होइन कि सिङ्गो बुढालीगण्ड नगरपालिकाभित्र जुन डुबानको समस्या छ त्यो डुबानको समस्याको हल पनि गर्दै जाने, दीर्घकालीन एउटा सोचका साथमा काम पनि गर्दै जाने काम चाहिँ यसको अहिले त निर्वाचित भएपछि गर्छस् गर्दैनस् भन्ने होइन कि अघिल्लो पटकको निर्वाचित भएको कार्यकालमै यो आयोजना बनाएर यसो काम सुरु भइसकेको छ। यो कामलाई बरु यो पटक चाहिँ के गर्ने हो भने अनुगमन गर्ने हो, यो कामलाई थप सजिलो बनाउने हो। धन्यवाद।